नमस्कार साथीहरू, म सागर टेक सागर च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू, आज तपाईँहरूको लागि टप 5 कल रेकर्डिङ एप्सहरू लिएर उपस्थित भएको छु। साथीहरू, हुन त प्ले स्टोरमा हजारौँ एप्लिकेसनहरू मिल्न सक्छ जुन कल रेकर्डिङको नामबाट रहेको छ, तर तिनी हजारौँ एप्लिकेसनको माध्यम बिचबाट मैले जुन टप 5 हजुरहरूको लागि लिएर उपस्थित भएको छु। साथीहरू, भिडियो सुरुदेखि लास्टसम्म हेर्नुलाई, जुन एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू, र यिनी टप 5 एप्लिकेसनको माध्यमले तपाईँले कुनै पनि डिभाइसको, कसैको पनि साथी परिवारहरू, कसैको पनि कल रेकर्डिङ आफ्नो डिभाइसमा लिएर सुन्न सक्नुहुन्छ। साथीहरू साथीहरू आउनुहोस्, आज यही एप्लिकेसनको बारेमा कुरा गरौँ। आउनुहोस्, सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईँहरूले यिनी 5 एप्लिकेसन तपाईँलाई प्ले स्टोरमै अनि उपलब्ध छ साथीहरू, प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले भिडियोको तल पनि दिएको छु। साथीहरू साथीहरू सबैभन्दा पहिला तपाईँहरूले एसिआर एपको नामबाट रहेको यो एप्लिकेसन छ, जुन यसमा यो एकदम राम्रो एप्लिकेसन रहेको छ। यसको माध्यमबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ साथीहरू। यसमा गएर तपाईँहरूले यहाँनिर गएर कल सेटिङको अप्सनहरू धेरै दिएको छ, जुन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। हजुरले आफ्नो नोटिफिकेसनहरू भयो, डिसेबलहरू भयो, हजुरलाई यहाँनिर टोटल दिएको छ। यसको अलावा हजुरलाई मेन भनेको, हजुरले आफ्नो डिभाइसमा सुन्नको लागि क्लाउड सेटिङ दिएको छ, सर्भिस दिएको छ साथीहरू। यहाँनिर गएर हजुरले कुनै पनि आफ्नो एउटा क्लाउडलाई गुगल या ड्रप बक्स कुनै पनि एउटा कनेक्ट गरिदिनु होला, र यसमा कल रेकर्डिङ भएको टोटल हजुरको गुगल डिभाइसमा आउनेछ, र साथीहरू त्यो गुगलको माध्यमबाट तपाईँले सुन्न सक्नुहुन्छ। साथीहरू यो पनि एकदम राम्रो एप्लिकेसन रहेको छ साथीहरू। साथीहरू दुसरा नम्बरमा साथीहरू तपाईँहरूले यहाँनिर यो देख्न सक्नुहुन्छ, जुन अटोमेटिक कल रेकर्डिङ रहेको छ साथीहरू, जो यो पनि एकदम राम्रो एप्लिकेसन रहेको छ, जसलाई हजुरले युज गरेर कुनै पनि डिभाइसको, हजुरको परिवार या कसैको पनि हजुरले कल रेकर्डिङहरू एकदम आसान तरिकाले आफ्नो मोबाइलमा सुन्न सक्नुहुन्छ साथीहरू। यसको लागि पनि तपाईँहरूले यहाँनिर गएर सेटिङमा देख्न सक्नुहुन्छ, जुन हजुरले यहाँनिर सेटिङमा गएर हेर्न सक्नुहुन्छ, जुन हजुरले कुनै पनि कलहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ, स्टोरेज हजुरले भयो, हजुरलाई यो भयो, हजुरहरूले यहाँनिर गएर यो नोटिफिकेसनलाई बन्द गरिदिनु होला साथीहरू, यसलाई बन्द गरिदिनुपर्ने हुन्छ साथीहरू। यति बन्द गरिदिनु भएन भने जुन डिभाइसको कल रेकर्डिङ गर्नुभएको छ उसलाई नोटिफिकेसनमा देखाइदिनेछ कल रेकर्डिङ भएको छ, अनि उसले थाहा चाल पाउनुहुन्छ साथीहरू। त्यसलाई बन्द गरिदिनु भयो भने कुनै पनि थाहा पाउँदैन, अनि तपाईँहरूले यसलाई आएर अरू कुनै पनि सेटिङ यहाँ गर्नुपर्ने, त्यसमा अलरेडी सेटिङहरू गएको छ साथीहरू। तपाईँहरूले यहाँनिर गएर पनि यसलाई देख्न सक्नुहुन्छ साथीहरू, र हजुरले रेकर्डिङ उसमा देख्न सक्नुहुन्छ, डिफल्ट यहाँ रहेको छ। यो ठिकैलाई कन्टिन्यू दिनु होला साथीहरू। सबैभन्दा थोर अडियो फर्मेटलाई घर सेट गरिदिनु होला, यो 3GB कनेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूले यहाँनिर गएर क्लाउड सेटिङमा गएर हजुरले ड्रप बक्स या गुगल ड्राइभ छ, गुगल ड्राइभमा गएर कनेक्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरले लाइट तिनवटा अप्सन आउनेछ साथीहरू। बिचमा रहेको वाइफाई अन्ली छ, यसलाई अफ गरिदिनु होला। यसलाई अफ गरिदिएर हजुरले यहाँनिरबाट गुगल कनेक्ट गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर हजुरले जुन आफ्नो गुगल आइडीमा यो कल रेकर्डिङहरू मगाउन चाहनुहुन्छ त्यो एकाउन्टलाई यहाँनिर कनेक्ट गरिदिनु होला। अनि यति गरिदिइसकेपछि तपाईँहरूले यसमा रेकर्ड भएको टोटल रेकर्डिङहरू हजुरले आफ्नो गुगल ड्राइभमा पाउनुहुन्छ साथीहरू। तिसरा नम्बरमा रहेको छ साथीहरू, तपाईँहरूले यहाँनिर दिन सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ साथीहरू, जुन कल रेकर्डिङ, यसलाई एक्सेप्ट गरेर कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि यहाँनिर यसलाई एलाउ गरिदिनुपर्ने हुन्छ, एलाउ गरिदिनुहोस्। एलाउ गरिदिइसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसको अप्सन, हजुरहरूले यहाँनिर सेटिङमा गएर हजुरले अटोमेटिक कल रेकर्डिङ अन भइसकेको छ साथीहरू। यसलाई हजुरले सबैभन्दा पहिला नोटिफिकेसनमा गएर यहाँनिर हजुरले नोटिफिकेसनलाई अफ गरिदिनु होला, किनकि यसलाई अफ गरिदिनु भएन भने हजुरको रेकर्डिङ हुँदाखेरि यसले अटोमेटिक हजुरको प्रोफाइलमा सो गरिदिनु हुँदा हजुरले परि जसको रेकर्ड गर्नुभएको छ उसलाई थाहा हुन्छ साथीहरू। यसको अलावा हजुरले यहाँनिर पनि सेम रहेको छ, अरू अटोमेटिक त्यो अटो इमेल लेखिरहेको छ साथीहरू, यसको माध्यमबाट तपाईँले यहाँनिर इनेबल उस गर्न सक्नुहुन्छ। यसलाई वाइफाईलाई अफ गरिदिनु होला, र यसलाई इमेललाई अन गरिदिनु होला। हजुरको यो भनेको हजुरको सिधै जिमेल आइडीमा हजुरमा आउनेछ, यहाँनिर हजुरले जुन एकाउन्टमा चाहनुहुन्छ त्यो एकाउन्ट कनेक्ट गरिदिएर हजुरले कन्टिन्यू गरिदिनु होला साथीहरू। यति भइसकेपछि हजुरको योबाट रेकर्ड भएका टोटल रेकर्डिङहरू हजुरको जिमेल एकाउन्टमा आउनेछ साथीहरू। त्यसको अलावा हजुरले यहाँनिर लिङ्क गुगल डिभाइस लेखेको छ हजुरले जिमेलको, अथवा अलावा हजुरले यहाँनिरबाट हजुरले यसलाई लिङ्क गर्न सक्नुहुन्छ, आफ्नो गुगल एकाउन्टमा लिङ्क गर्न सक्नुहुन्छ साथीहरू। त्यसको गर्न सक्नुहुन्छ, र त्योबाट हजुरले गुगल डिभाइस उसबाट गुगल ड्राइभमा पनि हजुरले यसको सेटिङहरूको माध्यमबाट मगाउन सक्नुहुन्छ जुन कल रेकर्डिङ छ साथीहरू, र हजुरले यसलाई जिमेलमा पनि डाइरेक्ट मगाउन सक्नुहुन्छ साथीहरू। यो पनि एकदम राम्रो एप्लिकेसन रहेको छ। यसको अलावा साथीहरू तपाईँहरूले चौथो नम्बरमा हजुरले यो देख्न सक्नुहुन्छ जुन एप्लिकेसन रहेको छ, यो पनि एकदम राम्रो छ रहेको छ साथीहरू। यसलाई एलाउ गरिदिनु होला,
सबैभन्दा पहिला एलाउ गरिसकेपछि तपाईँले यहाँनिर यसको सेटिङ देख्न सक्नुहुन्छ साथीहरू जुन हजुरले सेटिङमा गइसकेपछि तपाईँलाई यहाँनिर धेरै सेटिङहरू मिल्नेछ साथीहरू जुन रेकर्डिङ अप्सन दिएको छ यहाँनिर हजुरले रेकर्डिङ उसमा हजुरले यहाँ अटोमेटिक सर्भिसलाई ओके गर्दा नोटिफिकेसनलाई यसलाई अनचेक गरिदिनु होला साथीहरू यसको अलावा अटो डिलिट लेखेको साथीहरू यसलाई सबभन्दा लास्टमा राखिदिनु होला जुन हजुरको नर्मल रेकर्डिङ भइसकेपछि हजुरको यदि सानो रेकर्डिङहरू छ भने त्यो अटोमेटिक डिलिट हुनेछ र हजुरको सेन्ड गरिसकेपछि पनि यो डिलिट गरिदिनेछ जुन मेमोरीमा रहँदैन साथीहरू यसको अलावा हजुरले यहाँनिर तल देख्न सक्नुहुन्छ जुन सो लेखिरहेछ सो रिभ्यू लेखिरहेछ साथीहरू यसलाई अनचेक गरिदिनु होला यसको अलावा साथीहरू तपाईँहरू ब्याग जानु होला ब्याग गइसकेपछि हजुरले स्टोरेजमा देख्न सक्नुहुन्छ यहाँनिर हजुरले आफूलाई चाहिँदो उस गर्नुहुन्छ डिलिट आफ्टर अपलोड लेखिरहेछ साथीहरू यसलाई अनचेक गरिदिनु होला हजुरको रेकर्डिङ हजुरको गुगल डिभाइसमा अपलोड भइसकेपछि यसले अटोमेटिक हजुरको रेकर्डिङ डिलिट गरिदिनेछ र हजुरले जसको मोबाइलमा सेट गर्नुभएको छ त्यसलाई यसको बारेमा कुनै पनि थाहा हुने छैन साथीहरू साथीहरू यति गरिसकेपछि यसलाई हजुरले यहाँनिर ब्याक गरेर हजुरले देख्न सक्नुहुन्छ जुन सेटिङबाट हजुरले यहाँनिर तलतिर दिएको छ जुन गुगल ड्रप बक्स र गुगल डिभाइस गुगल यहाँनिर गएर हजुरले गुगल डिभाइसलाई कनेक्ट गर्नुपर्नु हुन्छ नो कनेक्ट लेखेको छ साथीहरू यसलाई गर्नुपर्ने कनेक्ट गरिदिनु होला यहाँनिर हजुरले वाइफाई यसलाई केही पनि नगर्नु होला अरू सबैलाई हजुरले टिक लगाइदिनु हजुरले यहाँनिर गएर गुगललाई कनेक्ट गर्नुपर्ने हुन्छ साथीहरू जुन हजुरले यहाँनिर गएर कनेक्ट गर्नु होला यहाँ यति गरिसकेपछि हजुरले यहाँनिर गुगलको आफ्नो आइडीहरू सो हुनेछ यसको अलावा एड पनि गर्न सक्नुहुन्छ यसलाई कनेक्ट गरिदिनु होला यसलाई कनेक्ट गरिसकेपछि तपाईँ फेरि आफ्नो रेकर्डिङहरू गुगल ड्राइभबाट सुन्न सक्नुहुन्छ साथीहरू यसको अलावा हजुरले यहाँनिर थुप्रो सेटिङहरू दिएको छ जुन बाट हजुरले धेरै फाइदा लिन सक्नुहुन्छ साथीहरू साथीहरू यसको अलावा हजुरले यो एप्लिकेसनमा हजुरले यहाँनिर गएर अडियो फर्मेटलाई सेट गरिदिनु होला जुन 3GB गएर सेट गरिदिनु होला साथीहरू यति गरिसकेपछि तपाईँहरूले को सेटिङ यहाँनिर यसलाई पनि कम गरिदिनु होला साथीहरू र साथीहरू यति कनेक्ट गरिदिइसकेपछि हजुरको रेकर्डिङ ओके छ साथीहरू यति भइसकेपछि तपाईँले कुनै पनि कलहरू आउँदा बित्तिकै हजुरले आफ्नो डिभाइस सुन्न सक्नुहुन्छ साथीहरू साथीहरू त्यसपछि हजुरले पाँचौँ नम्बरमा रहेको छ साथीहरू यो एप्लिकेसन रहेको छ जुन एकदम महत्त्वपूर्ण र एकदम राम्रो एप्लिकेसन रहेको छ साथीहरू साथीहरू यसको माध्यमबाट तपाईँले आफ्नो फोन कल मात्र नभएर योबाट हजुरले व्हाट्सएप फेसबुक फाइबर इमो कुनै पनि डिभाइसहरूलाई रेकर्ड गर्न सक्नुहुन्छ जुन यसको सानो एउटा सेटिङले हजुरले कुनै पनि फोनहरूलाईबाट हजुरले फोन मात्र नभएर सोसल नेटवर्कहरूलाई पनि हजुरले यसबाट रेकर्ड गर्न सक्नुहुन्छ साथीहरू र यो एकदम राम्रो एप्लिकेसन रहेको छ साथीहरू यसले को माध्यमबाट तपाईँले कुनै पनि एप्लिकेसनहरूलाई बाट आएको भिडियो कलहरूलाई या कलहरू रेकर्डिङ गर्न सक्नुहुन्छ यसलाई हजुरले इनेबल गरिदिनुपर्ने हुन्छ सबै सेटिङमा गएर हजुरले यहाँनिर गएर यसलाई अन गर्नुपर्ने हुन्छ साथीहरू मैले यसलाई पर्मिसन गरिदिन गइरहेको छु साथीहरू यसलाई ओके गरिदिएँ यति गरिसकेपछि तपाईँले यहाँनिर ओके गर्नु पर् गरिदिनु होला हजुरले यसले मागेको लोकेसनहरू सबै दिन सक्नुहुन्छ साथीहरू हजुरलाई यहाँनिर अप्सन आउनेछ साथीहरू फोन व्हाट्सएप फेसबुक इमो केले रेकर्ड गर्न चाहनुहुन्छ हजुरले त्यो रेकर्ड गर्न सक्नुहुन्छ साथीहरू हजुरले फोनलाई कुनै पनि उसलाई रेकर्ड गर्न सक्नुहुन्छ हजुर मैले फोनलाई गरिदिएँ साथीहरू फोन रेकर्ड गरिदिइसकेपछि हजुरले यहाँनिर हजुरलाई कन्ट्याक्टमा आउनेछ साथीहरू यति गरिसकेपछि तपाईँले यहाँनिर फोल्डरहरू देख्न सक्नुहुन्छ यसलाई यसको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँनिर गएर हजुरले यसको रेकर्डिङ सेटिङहरू देख्न सक्नुहुन्छ स्टोरेज ब्याकअपहरू देख्न सक्नुहुन्छ हजुरहरूले यति गरिसकेपछि तपाईँले यहाँनिर रेकर्डिङमा गएर हजुरले यसको अटोमेटिक रेकर्डिङलाई ओके यत्तिकै राखिदिनु होला यसको अलावा हजुरले भोइस कल रहेको छ पिनहरूलाई रन दिनु होला साथी यति सकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यति यसलाई गरिदिइसकेपछि हजुरले यहाँनिर स्टोरेजमा दिएको छ साथीहरू यहाँनिर हजुरले देख्न सक्नुहुन्छ हजुरले गुगल डिभाइसमा देख्न दिन सक्नुहुन्छ यसलाई हजुरले गुगल ड्राइभमा पनि जान दिन सक्नुहुन्छ हजुरले ड्रप बक्समा दिन सक्नुहुन्छ साथीहरू हजुरले कुनै पनि उसमा कनेक्ट गर्न सक्नुहुन्छ अनि यहाँनिर हजुरले मेमोरी कार्डमा पनि हाल्न सक्नुहुन्छ साथीहरू साथीहरू एकदम राम्रो एप्लिकेसन रहेको छ साथीहरू साथीहरू यति यिनी कुनै पनि एप्लिकेसनबाट एउटा एप्लिकेसनको माध्यमले तपाईँहरूले आसानीले कल रेकर्डिङहरू आफ्नो डिभाइसमा मगाएर हेर्न सक्नुहुन्छ साथीहरू साथीहरू भिडियो मन पऱ्यो लाइक गर्नुहोला सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू साथी हवस् त धन्यवाद।
साथीहरु युनिट टप 5 एप्लिकेशन मध्येबाट कुनै पनि एप्लिकेशनको माध्यमले तपाईले कुनै पनि डिभाइसको आफ्नो परिवार फ्यामिली कसैको पनि कल रेकर्डिङ आफ्नो डिभाइसमा सिर्फ एउटा गुगल आईडी कनेक्ट गर्नुपर्ने हुन्छ त्यति आईडीको माध्यमबाट तपाईले आफ्नो डिभाइसमा जीमेलमा या गुगल डिभाइसमा उसमा ड्रपमा उसमा आएर पस्दिनु हुन्छ त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ साथीहरु लास्टमा तपाईले गएर हजुरले गुगलको यो एप्लिकेशन रहेको हुन्छ यो एप्लिकेशनमा आएर हजुरले हेर्न सक्नुहुन्छ साथीहरु त्यसलाई हजुरले कुनै पनि मोबाइलको सेटिङमा राखेको हुन्छ गुगलको बक्स भित्र यो अलरेडी नै राखेको हुन्छ साथीहरु यसमा गएर हजुरले सुन्न सक्नुहुन्छ साथीहरु साथीहरु भिडियो मन परे लाइक गर्नु होला शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला हस् त धन्यवाद।